हेलो हेलो नमस्ते सबैजनालाई अनि सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत पनि छ। यति बेला चाहिँ हामी चाहिँ आजको हाम्रो टुर भनेको चाहिँ टुर भन्दा पनि हामी जस्ट 2 दिनको लागि चाहिँ हामी मुस्ताङ जाँदैछौँ। यति बेला चाहिँ म घरबाट भिडियोहरू चाहिँ बनाउन पाइनँ। अहिले चाहिँ म यहाँ गलेश्वर आइसकेको छु। तपाईँलाई म गलेश्वर देखाउँछु। हामी चाहिँ भित्र गएर पनि पूजा गरेर आइसक्यौँ। अहिले चाहिँ सबैजना मेरो टिमहरू उता हुनुहुन्छ, मेरो भाइ यता छ। गलेश्वर मन्दिर हामी पूजा गरेर निस्किसकेका छौँ। अब चाहिँ हामी चाहिँ मुस्ताङको लागि हिँडिसकेका छौँ। म सबै क्लिक गरेर हजुरलाई देखाउँदै गर्छु है त। यस्तो पनि छ है। चाहिँ मेरो भाइ छ, यता पूजा, यता विनोद दाई गरेर हामी समग्रमा सबजना छौँ। हाम्रो उता अरू दाईहरू पनि हुनुहुन्छ, सुनिल दाईहरू, तर कता हुनुहुन्छ थाहा छैन। हामी चाहिँ अहिले गलेश्वर मन्दिरमै छौँ। हेर्दै गर्नुहोस् है त। हामी गलेश्वरमा छौँ। मुस्ताङको बाटो कस्तो कस्तो सबै थाहा पनि छैन, राम्रो छ भन्ने बाटो त सुन्ने हामीलाई सुन्ने छ। यताबाट चाहिँ मेरो घर जाने बाटो पनि है सबैजनालाई त्यो पनि भन्न चाहे। यता चाहिँ मेरो घर जाने बाटो। बस्नु सक्नु के घामलाई सकेर आएको राम्रो हो कि झर्ना त भिक्से झर्ना त के राम्रो हो अच्छा झर्ना त खतरा हुन्छ त हैन राम्रो छ झन् ठुलो हुन्छ अलि सानो भयो त्यतिर अर्को हिमाल बनाइछु के भन्नु मन लाग्छ र हिमाल चाहिँ कस्तो राम्रो देखेको क्या त सकाल देखेछ सबैजना एउटा दुईटा तिनवटा चारवटा भन न त्यसो ठाडो बनाउँला नि त रूपसे झर्ना यस्तो राम्रो है। यो चाहिँ हाम्रो रूपसे झर्ना हो। हामी यहाँ आइपुगिसक्यौँ। यस्तो राम्रो छ। जाने हो का यस्तो बबाल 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 देखिरहेको छ। हामी त अब यहाँ आइसक्यो खै अब मजाले राम्रो देखिरहेको छ। पाठो खै त्यतातिर सामान राखेर अबको यात्रा भनेको हाम्रो रूपसे झर्ना। भाइ त भिनाजु थियौँ भिनाजु भेट्नु भइसक्यो हाम्रो रोजिनाको भिनाजु नजानु त वहीँ हेरेर जानु
मिनाजुको भाइ दामी दामी ठाउँमा हामी रुखको तनामा आइपुगेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ यस्तो दामी देखिन्छ गाई भगवान् दामी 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 फेरि मुखभरि घाउ आइछ फेरि यता झन् नजिकै पुग्दैछौँ है हामी। बाटो पनि राम्रो छ तर मुस्ताङ आउनको लागि चाहिँ बाटो चाहिँ एकदमै राम्रो रहेछ क्या। अहिले पहिला 3-4 वर्ष अगाडि चाहिँ एकदमै गाह्रो नै थियो आउनको लागि। अहिले चाहिँ त्यस्तो धेरै गाह्रो चाहिँ छैन। बाटो चाहिँ एकदमै सरल सहज छ। एक दुई ठाउँमा चाहिँ अलिअलि अप्ठ्यारो नै छ तर त्यतिको बाटोलाई अप्ठ्यारो पनि भनिन्छ जस्तो लाग्दैन मलाई चाहिँ। म नजिक आइसकेँ है। हेर्नुहोस् है सबैजनाले यस्तो एट्र्याक्सन दामी देखेको क्या। अरे त्यहाँ पनि 9 लाख छ क्या होइन। बाटो बनाएको यो रोड लास्ट बसोबासमा छौँ। यहाँ सबभन्दा ढिलो चलाउने र एकदम गाह्रो भयो भन्ने मान्छे उहाँ हुनुहुन्छ। एकदम गाह्रो भयो उहाँलाई। अनि यिनी बहिनी फेरि भरिया हुने नि हाम्रो भरियाएर दबाई छ भनेर भरियाएर एकदम तौबा तौबा भन्दै गरेकी छिन् अघिदेखि। सबभन्दा धेरै उता चाहिँ मेरो भाइ छ अनि उता चाहिँ फेरि यस्तो हुनुहुन्छ यस्तो तल चाहिँ यस्तो हुनुहुन्छ यस्तो है। मोबाइल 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 ल हाम्रो बनाउन भिडियो एउटा भनेको है ल देखाउन चाहिँ पाइनँ तर
कस्तो मजाले फलेको छन्। यस्तो उभा खरे ल ल बन्द नि हो यो बाटो चाहिँ एकदमै राम्रो, एकदमै इन्ट्रेस्टिङ हो हामीलाई। घर बनाउनु मात्र रहेछ। यो चाहिँ एन्ट्रेसहरू लगाउने हो मलाई लाग्छ। यो चाहिँ सबै स्याउको बारीहरू रहेछ। अलिअलि चाहिँ फलेको छ, धेरै पनि फलेको छैन। स्याउहरू चाहिँ खाइदिए छैनन् गरे टिप्न दिने रहेनछ। हामी चाहिँ ड्रेस लाएर फाइनल रेडी भइसक्यो। सरी ला सबैजना ड्रेस लाएर रेडी भइसकेको हुन्छ। तर कस्तो देखियो जस्तो फिल हुन्छ? ठिकै म त कस्तो राम्रीवाला भाइ सा किन्नु आफैले आफूलाई राम्रो देख्नुपर्छ भन्छन्। त पूजा उता दाई उता भाइ हाम्रो टिमहरू त खै कता कता जानुभयो थाहा नै छैन। हामी चाहिँ यत्तिकै पछि परियो क्या। के भयो जुस ड्रेस लाएर चाहिँ फाइनली मस्ती भएकी छु है। स्याउबारीमा त आइएछ, तर स्याउबारीमा चाहिँ भिडियो फोटो चाहिँ केही गर्न पनि नपाउने जस्तो छ। हामीले चाहिँ छुनै पाएका छैनौँ स्याउलाई अहिलेसम्म। त्यही पनि यस्तो गाह्रो छ क्या। म चाहिँ हिँडिरहेकी छु। स्याउपट्टि छ नि आएनन् क्या है झ्याउ क्या दिँदै नदिने क्या है। जे पो हुन्छ फोटो भिडियो खिच्नलाई नदिने यस्तो सिस्टम रहेछ क्या यतातिर। फेरि त्यो पनि केही छैन। ओ स्याउहरू चाहिँ पुरै हेर्नुहोस् त, स्याउहरू मजाले परीक्षण गरेर फल्यो नि केर्ने हो यस्तो। म यहाँ स्याउको एउटा फोटो भिडियो खिचिदिने रे। क्यामेरा छ होला र छ नटिप्न चाहिँ नटिपाओ है प्लिज, नटिपाओ झ्याउ हुन्छ क्या पछि। हामीले चाहिँ यति बेला चाहिँ स्याउ टिपेर रेडी पारिसक्यौँ। भिडियोहरू पनि खिच्यौँ। यस्तो राम्रो छ हामीलाई। यहाँ चाहिँ हाम्रो आन्टीले चाहिँ स्याउ टिप्नलाई मद्दत गरिदिनु भयो। स्याउ टिप्नलाई दिनुभयो। एउटा मात्र भिडियो खिच्यौँ जान्छु म अब। यसो छ ल जाम थ्याङ्क यू सो मच दिदी, थ्याङ्क यू सो मच है। नरिसाउनु ल। खानु कहाँ भाइले दिएको नि के हुन्छ र। आइज थ्याङ्क यू सो मच दिदी, बाई बाई। मान्छे नि रसिलो हुँदो रहेछ। मान्छेको मन यस्तै सधैँ ठुलो हुनुपर्छ है हजुरको जस्तै। सहयोगी पनि हुनुपर्छ क्या मान्छे। अनि हो नि सहयोगी चाहिँ हुनुपर्छ क्या हजुरको जस्तै।
हामी चाहिँ फर्किसक्यौँ। यहाँ चाहिँ भिडियो बनाउनु चाहिँ बारीमा चाहिँ भिडियो बनाउन नदिनु हुने रहेछ कसैले नि, तर हामीले चाहिँ बनाउन पायौँ। उहाँ दिदीले चाहिँ हामीलाई सहयोग गर्नुभयो एकदमै। हामी चाहिँ भिडियो सिडियो बनाएर हिँडिसके समय। कति क्लासमा हो नि पढ्ने हो र? अनि के नाम होला भन्न त? सलिना विश्वकर्मा। अनि अर्को बहिनीको नाम? आइस्ता परिया। कति क्लास पढ्छौ नि? जाने हो त, बाई बाई। अन्त यस्तो हाम्रो रुम यस्तो लेख्छौँ। यो रुम सेलेक्ट गर्ने पूजा पाठ गर्नुहुन्छ, उता दाइ हुनुहुन्छ, यता म छु, यता एउटा बेड छ, यता चाहिँ 3जनाको टक्लक्कै राम्रो बनाउने ठाउँ छ। अझै सुतिन्छ हामी चाहिँ अब भोलि मात्रै मुक्तिना जान्छौँ। आजलाई चाहिँ अब यसो व्यवस्थित भएर सुतिसक्यो। ए मेरो खोल्टिया पनि छ नि दादा, ऊ स्याउ एउटा। हजुर 1 घन्टा दिनु है त्यो त फेरि यहाँ त्यहाँदेखि नराखे के पैसा ज्ञानु रहेछन् क्या मान्छे। त्यो चाहिँ हामीले यहाँ जिम्बु किनेर स्याउ खाँदैछौँ। यहाँ जिम्बु 2वटा जिम्बु किनिसकेँ मैले। यहाँ हेर्न सक्नुहुन्छ यो मेरो फेभरेट पनि हो यो। अब अङ्कल यो उमा हालिदिनु न, प्लास्टिकमा एउटा समाउनु पर्यो नि हामीलाई त अङ्कलले। हजुर अरू ठाउँ भन्दा मैले मिलाउँछ। कुन ठाउँ? दिउँसो भिडियो लुगा लगाएर भिडियो बनाएको ठाउँमा फेरि आइएको अरे। बेलुकाको भ्यू चाहिँ राम्रो देखिने रहेछ, देखिनलाई चाहिँ। यति बेला के को भिडियो खिच्ने हो र नि? यति फोटो खिच्ने र यति राति? यिनले फेरि गुनासो गरेको थिइन् मतिर क्यामेरा नै फर्काइने हो, मलाई भिडियोमा ल्याइने भनेर साह्रै गुनासो पनि गरेको थिएँ नि। यिनलाई मात्र देखाइदिनु पऱ्यो एकछिन भनेर देखाइदिइरहेको छु अहिले चाहिँ। बस्नु भन्ला बस्ने ठाउँ फेरि यस्तो छ। आइज चप्पलको हालत यस्तो छ, खुट्टा पुरै दुखेर।
जोन्सोङको एयरपोर्ट बजार लिएर कामै होइन है किन किन बजारमा तिमीहरू घरको त हुन्छ चिन्ता काठमाडौँ जाने बाटो छ अलिकति माथिबाट चाहिँ ठिकै छ बाटो अब काठमाडौँको नजिक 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 काठमाडौँ आइसकेको छु मैले चाहिँ यहाँ चाहिँ पार्किङ जस्तै रहेछ सामानहरू चाहिँ बेच्न राखिरहेको छ यहाँ चाहिँ पूजा गर्नको लागि सिधा लिएर कागबेनी भयो कागबेनीमा चाहिँ सबैजनाले चाहिँ कसरी पिण्डदान गर्नुहुने रहेछ कसरी श्राद्ध गर्नुहुने रहेछ हामी चाहिँ यत्तिकै बसिन्छौँ त कस्तो गाह्रो बुझ्छ कति गर्छन् पूजा गाह्रो हुन्छ कि होइन के होइन यतिको त हामी घाँस काटेर हिँडिन्छ यार त नि त
किन मन्दिर अब हिँड्ने क्रममा छौँ। एकदमै धेरै भिड छ, एकदम धेरै छ। धेरै बाँकी छ हाम्रो उठिसक्यौँ। बोल्नेले गाह्रो हुन्छ र अहिले। मन्दिरभित्र आइसकेका छौँ के अरे यस्तो भिडै भिड रहेछ। अब है के हुन्छ अवस्था। हामी चाहिँ मन्दिरबाट निस्किसकेर अहिले चाहिँ हामी आएका छौँ यता। यस्तो राम्रो भ्यू देखाउँछु म हजुरहरूलाई। अब इधर पकड़ाइए ना, इधर से पकड़ाइए हिला वाला को। बस अब तपाईँ खोला हेर्नु। कस्तो होइन, हामी चाहिँ फोटो खिचेर अब चाहिँ घर फर्किने तर्खरमा छ सबैजना। कोही कता कोही कता हुनुहुन्छ। यतातिर पुरै रुमालहरू सुकाइछौँ त। यसरी दाइलाई र भाइलाई भेट्छौँ। पूजाले हेर्नु समय छिन्। म चाहिँ यस्तो भिडियो बनाउँदै हिँड्न पाइन्छ। के रहेछ भित्र यतातिर पनि के रहेछ खै थाहा भएन काट्नुलाई त। कुन भित्र बोल्ने त्यतामा म त्यो त हुन्न। मैले नि हेरेँ होइन, मैले हेरेको कसको राम्रो बाहिर ज्ञानी छ। यस्तो ज्ञानी खालको मान्छे त मान्छे नै होइन क्या, भगवान् हो हामीलाई त। फर्केर खाउने फेरि भगवान्को दर्शन। कहाँ भयो त्यसो जित्दै फेरि होइन। एकचोटि गरौँ भन्ने सोच आएर आइयो अरे। यस्तो छ हात्तीले मतलब एमआरपीको जस्तो किने भयो अस्ति उहाँ भेट्यो त्यो क्या कहाँ कन्सर्टमा। अनि के भन्नु यस्तो के भन्नुभयो त तँलाई?